यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। लमजुङमा पछिल्लो 24 घण्टामा 86 पटक भूकम्पको धक्का, अझै पनि पटक पटक जाने क्रम जारी, 241 घर क्षतिग्रस्त। प्रधानमन्त्री ओली र मन्त्री श्रेष्ठ विरुद्ध काङ्ग्रेसले दियो निर्वाचन आयोगमा उजुरी। विश्वभाको मतदान सकिनु अघि आधा घण्टाको अन्तरालमा एमाले स्थायी कमिटी र मन्त्री परिषद बैठक बस्दै। लमजुङका भूकम्प पीडितहरूलाई 15,000 नगद सहयोग। नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री ओलीको जवाब, भ्रष्टाचारीलाई छेउछाउ पर्नै दिन्न। सिंहदरबार पुगेर देउबाले बुझाए प्रधानमन्त्री ओलीलाई 15 बुधे ध्यान आकर्षण पत्र। र कपिलवस्तुमा माओवादी केन्द्रका नेतामाथि गोली प्रहार, अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिले नेपालको राजनीतिक अपडेटबारे जानकारी गराउन चाहे। नेपाली काङ्ग्रेसले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठ विरुद्ध निर्वाचन आयोगमा उजुरी दिएको छ। राष्ट्रिय सभा उपनिर्वाचनमा मौन अवधि सुरु भइसकेपछि बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले र मन्त्री श्रेष्ठले विज्ञप्ति निकालेर नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादललाई मतदान गर्न अपिल गरेका थिए। त्यसविरुद्ध काङ्ग्रेसले निर्वाचन आयोगमा आज बिहिबार उजुरी दिएर कारवाहीको माग गरेको हो। आचार संहिता विपरीत सरकार प्रमुखले नै अमुख उम्मेदवारलाई नै विजय गराउन मतदाताहरूलाई अपिल गरेर निर्वाचनमा प्रभाव पार्नु स्वच्छ, निष्पक्ष र मर्यादित निर्वाचनको आधारभूत सिद्धान्त विपरीत भएको छ। काङ्ग्रेसले निर्वाचन आयोगमा दिएको पत्रमा उल्लेख गरिएको छ, जेठ 5 गते बसेको काङ्ग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आचार संहिता विपरीत मत माग्ने वक्तव्य दिएको भन्दै भर्सना गर्ने निर्णय गरेको संसदीय दलका अधिकृत विजयेन्द्र वीर ओलीले बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रका जिल्ला कमिटी सदस्य दीपक पाण्डेमाथि बुधबार राति करिब 11 बजेतिर गोली प्रहार भएको छ। तौलिहवा जितपुर सडक खण्डमा पर्ने सडवा भन्ने स्थानमा पाण्डेमाथि अज्ञात समूहले गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक नवराज अधिकारीले बताएका छन्। उनको पेट र बायाँतिरको कम्मरको हड्डीमा 2 गोली लागेको प्रहरीले जनाएको छ। पाण्डेसँगै मोटरसाइकलमा सवार भारतीय नागरिक इराज अख्तर मुसलमानको पाखुरामा गोली लागेको छ। तौलियातर्फ जाँदै गरेका पाण्डेलाई एउटा मोटरसाइकलमा आएका 3 समूहले मोटरसाइकल रोकेर गोली हानेको अधिकारीले बताएका छन्। घाइते पाण्डेलाई उपचारका लागि डिएसपी धर्मराज भण्डारीले बुटोल लगाएका थिए। बुटोलका अस्पतालमा कतै भर्ना नलिएपछि भैरवा लगेर बिहिबार बिहान 3 मेडिकल कलेजमा उपचारका लागि भर्ना गरिएको छ। घटनाबारे थाहा पाएपछि थप बुझ्ने काम भइरहेको माओवादी केन्द्रका जिल्ला सचिव विष्णु शाहले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। लमजुङको भुलभुलेलाई केन्द्रबिन्दु भएर हिजो बिहानदेखि पटक पटक पराकम्पको महसुस गरिएको छ। भूकम्प मापन केन्द्रका अनुसार साना ठुला गरी पछिल्लो 24 घण्टामा 86 परकम्पको महसुस गरिएको जनाइएको छ। पछिल्लो पटक बुधबार बिहान 5:42 जाँदा 5.8 म्याग्निच्युडको भूकम्प गए यता बिहान 5:51 अवधिमा मात्रै 86 परकम्प महसुस गरेको उल्लेख गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार यस अवधिमा 4 माथिका 6 र सोभन्दा कम 82 पटक पटक धक्का महसुस भएको छ। 4 माथि बुधबार बिहान 5:42 8:16 5.8 र त्यसै गरी बिहान 8:16 4 रेक्टरको, त्यसै गरी 8:17 4.1 रेक्टरको र 8:16 जाँदा 5.3 रेक्टरको भूकम्प गएको थियो। बुधबार राति 9 पनि
9 बजेर 13 मिनेट जाँदा 4.5 रेक्टर स्टेटको र 10 बजेर 39 मिनेट जाँदा 4.5 रेक्टर स्कूलको प्रकम्प गएको केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बिहीबार बिहान 5 बजेर 51 मिनेटमा 3.2 रेक्टर स्कूलको भूकम्प गएको हो। जिल्ला प्रहरी कार्यालयको रिपोर्ट अनुसार अहिलेसम्म भूकम्पका कारण 241 घरमा क्षति पुगेको छ, जसमा 50 घर पूर्ण रूपमा भत्किएका छन् भने बाँकी घर पनि अहिलेकै अवस्थामा बस्न नमिल्ने अवस्था रहेको प्रहरी कार्यालयले जनाएको छ। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेले स्थायी कमिटीको बैठक बोलाएको छ। बिहिबार दिउँसो 2 बजेका लागि बैठक बोलाइएको पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका हुन्। बैठकमा राष्ट्रिय सभा उपनिर्वाचनको समीक्षा, पार्टी विवाद र प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनेबारे छलफल हुने बताएका छन्। राष्ट्रिय सभाको उपनिर्वाचनमा एमाले गृहमन्त्री रामबहादुर थापा बादललाई उम्मेद्वार बनाएको छ। बिहिबार भइरहेको उपनिर्वाचनमा थापासँगै एमालेको झलनाथ खनाल, माधव नेपाल समूह पक्षका खिमलाल देवकोटा पनि मैदानमा उत्रिएका छन्। देवकोटालाई काङ्ग्रेस र माओवादी केन्द्रले पनि समर्थन गरेका छन्। त्यसकारण बैठकमा उपनिर्वाचनबारे समीक्षा हुने सचिव तामाङले बताएका हुन्। त्यसबाहेक एमाले विवाद हल गर्न दस सदस्यीय कार्यदल गठन भएको छ, तर एक दिन बाहेक कार्यदलको बैठक भने बस्न सकेको छैन। यसबारे पनि छलफल हुने बताइएको छ।